ओके ओके आज हामी इन्कम र एक्सपेन्सेसको बारेमा आज हामी डिस्क्राइब गर्छौँ है। इन्कम एन्ड एक्सपेन्सेस, खर्च र आम्दानी है। इन्कम भनेको आम्दानी एन्ड एक्सपेन्स भनेको खर्च, यसको बारेमा आज हामी डिस्क्राइब गर्छौँ आज हामी। ओके सो सबैले सुन। When an income is earned and received, cash comes in the business and hence cash account is debited है। अनि जब हामीले के छ भन्दाखेरि चाहिँ इन्कमहरू चाहिँ अर्न गर्छौँ, कमाउँछौँ है, हामीले पैसा चाहिँ कमाउँछौँ, त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्यास हाम्रो बिजनेसमा अथवा हाम्रो घरभित्र अथवा हाम्रो अफिसभित्र आउँछ। त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्यास चाहिँ रियल एकाउन्ट हो। त्यही भएर एकर्डिङ टु द रियल एकाउन्ट अब के हुन्छ भन्दाखेरि चाहिँ क्यासलाई हामी डेबिटमा राख्छौँ अरे। The head of income account, the head of income account is credited। अब जसको कारणबाट के छ भन्दाखेरि चाहिँ जुन कारणबाट जहाँबाट चाहिँ हामीलाई इन्कम भएको हो त्यसलाई चाहिँ कहाँ राख्नुपर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ क्रेडिट साइडमा राख्नुपर्ने हुन्छ, किन भन्दाखेरि त्यो चाहिँ नोमिनल एकाउन्ट भयो है। When an expense is incurred and paid, hey, when an expense is incurred and paid, the head of expense account is debited कि अब जब चाहिँ हाम्रो चाहिँ खर्च हुन्छ र हाम्रो कुन टपिकमा के छ भन्दाखेरि चाहिँ एक्सपेन्स भएको हो, खर्च भएको हो, त्यो टपिकलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ डेबिट साइडमा राखेको हुन्छौँ। And cash goes out and his cash account is a real account, so it is credited, it is right in the credited। अब एक्सपेन्स हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो अर्गनाइजेसनबाट हाम्रो अफिसबाट चाहिँ क्यास बाहिर जान्छ। त्यही भएर क्यास भनेको एउटा रियल एकाउन्ट हो। सो द्याट्स वाइ के हुन्छ भन्दाखेरि चाहिँ अब क्यास एकाउन्टलाई चाहिँ हामी कहाँ राख्छौँ भन्दाखेरि चाहिँ क्रेडिट साइडमा राख्छौँ। ओके, यो चाहिँ अब इन्कम एन्ड एक्सपेन्सको एउटा टपिक भयो। अब यसलाई चाहिँ अब हामी जर्नलमा चाहिँ हामी आज गर्छौँ होइन। ओके, यहाँ दिएको छ पेड फर स्यालेरी है। पेड फर स्यालेरी ₹6,000 हामीले स्यालेरी तिर्यो भनेको। पेड भनेपछि हामीले तिरेको हुन्छ है। पेड भनेपछि हामीले तिरेको हुन्छ। हामीले आफ्नो अफिसमा काम गर्ने मान्छेको लागि स्यालेरी दियौँ, पेड हाम्रो लागि है, हाम्रो दिएको थियो। रिसिभ इन्ट्रेस्ट, ओके, बी receive interest rupees 2000, receive interest of rupees 2000 हामीले इन्ट्रेस्ट पायौँ है। रिसिभ भनेको हामीले पाएको, रिसिभ इन्ट्रेस्ट अफ रुपिस 2000 हामीले 2000 रुपिसको ब्याज पायौँ। इन्ट्रेस्ट भनेको ब्याज हो है, इन्ट्रेस्ट पायौँ हामीले चाहिँ। नम्बर सीमा भन्छ पेड फर रेन्ट, पेड फर रेन्ट by check ₹5,000 है। पेड यहाँ है, पेड फर रेन्ट, हामीले रेन्टको लागि तिर्यौँ। पेड भनेपछि हामीले तिरेको, रिसिभ भनेपछि हामीले पाएको। यो चाहिँ राम्रोसँग याद राख्ने। ओके, पेड फर रेन्ट बाई चेक ₹5,000, 5,000 चाहिँ हामीले रेन्ट तिर्यौँ। कसो तिर्यौँ भन्दाखेरि चाहिँ चेक काटेर तिर्यौँ भनेको। ओके, नम्बर अब अर्को छ receive commission, receive commission through check for rupees 7,000, receive commission थ्रु चेक फर रुपिस 7,000 हामीले कमिसन पायौँ है। कमिसन पायौँ हामीले चेकको हेल्पबाट, चेकको थ्रुबाट चाहिँ रुपिस 7,000 को के छ भन्दाखेरि चाहिँ कमिसन पायौँ। अब यसलाई चाहिँ अब हामीले जर्नलमा देखाउनु पर्ने हुन्छ है। जर्नलमा देखाउनु पर्ने हुन्छ, यसको लागि हेरौँ जर्नल इन्ट्रिज है। जर्नल इन्ट्रिज यहाँ लेखौँ डेट को लागि हेरौँ, डेट, पार्टिकुलर्स, लेजर फोलियो, डेबिट अमाउन्ट एन्ड क्रेडिट अमाउन्ट। ल ओके, फर्मेट भयो चाहिँ डेट, पार्टिकुलर्स, एलएफ, डेबिट अमाउन्ट and credit
अमाउन्ट। ल अब जर्नललाई हामीले यहाँ पोस्ट गर्नु पऱ्यो है त। अब ओके हेरौँ, पेड फर स्यालेरी यहाँदेखि हेरौँ है, पेड फर स्यालेरी रुपिस 6000, 6000 को स्यालेरी तिर्यौँ हामीले। सो 6000 को स्यालेरी तिरिसकेपछि अब यहाँ के आउँछ, यहाँ स्यालेरी एउटा आउँछ है त, यहाँ स्यालेरी आउँछ। किन भन्दाखेरि चाहिँ स्यालेरी किन भन्दाखेरि चाहिँ हाम्रो खर्च भयो होइन, पेड फर स्यालेरी, स्यालेरीको लागि 6000 किन्यो। सो स्यालेरी भनेको हाम्रो लागि खर्च भयो। सो यहाँ स्यालेरी लेखौँ। अब स्यालेरीको रूपमा अब हामीले यहाँ क्वेसनले चाहिँ चेकबाट तिरेको छ अथवा के भनेको छैन है, चेकबाट तिरेको छ अथवा क्यास तिरेर क्यास उसमा गरेर भनेको छ भनेर के पनि भनेको छैन। सो द्याट्स वाइ त्यस्तो बेलामा के हुन्छ, क्यास हुन्छ यसमा है त। सो यहाँ क्यास हुन्छ है, स्यालेरी भने स्यालेरी अनि क्यास भयो। अब हामीले स्यालेरी दिइसक्यो होइन, हामीले आफ्नो अफिसमा काम गर्ने स्टाफलाई स्यालेरी दियो भने अब यो स्यालेरी कहाँ हुन्छ, स्यालेरी कहाँ हुन्छ, स्यालेरी भनेको के हो भन्दाखेरि एक्सपेन्स हो। सो एक्सपेन्स भनेको चाहिँ नोमिनल एकाउन्ट हुन्छ। सो नोमिनल एकाउन्ट कहाँ हुन्छ, डेबिट साइडमा हुन्छ है त। नोमिनल एकाउन्टको यो के छ भन्दाखेरि एक्सपेन्स चाहिँ कहाँ हुन्छ, डेबिट साइडमा हुन्छ। सो द्याट्स वाइ स्यालेरी चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ डेबिट साइडमा हुन्छ है त। अब क्यासको कुरा हेरौँ, क्यास अब स्यालेरी तिरिसकेपछि हाम्रो अफिसबाट क्यास बाहिर गयो है, हाम्रो अफिसबाट क्यास बाहिर गयो। क्यास बाहिर गइसकेपछि अब के हुन्छ भन्दाखेरि चाहिँ अब यो क्यास भनेको त रियल एकाउन्ट हो। सो वाट गोज आउट त्यो कहाँ हुन्छ, क्रेडिटमा हुन्छ। सो क्यास एकाउन्ट कहाँ हुन्छ, क्रेडिटमा हुन्छ। स्यालेरी एक्सपेन्सेस भएर स्यालेरी चाहिँ एक्सपेन्स भएर चाहिँ डेबिटमा गयो। सो क्यास चाहिँ अफिसबाट बाहिर जानु भएको कहाँ हुन्छ, क्रेडिटमा हुन्छ है। अहिले रुल्स अनुसार चाहिँ ओके। अनि यहाँ हेर्नु डेट लेखौँ, यहाँ एक्सपेन्सको हेड है त। ओके डेट लेखौँ, स्यालेरी अकाउन्ट डेबिट कति छ भन्दाखेरि रुपिस 6000। ओके एन्ड टु क्यास, क्यास चाहिँ बाहिर जाने भएकोले टु क्यास हुन्छ, क्यास एकाउन्ट क्रेडिट लेखौँ हामी, बिङ स्यालेरी पेड सक्यो। ओके अब नेक्स्टमा जाउँ हामी। नेक्स्ट छ हामीसँग छ रिसिभ इन्ट्रेस्ट अफ रुपिस 2000 है। हामीले इन्ट्रेस्ट पायौँ, रिसिभ भनेपछि हामीले पाएको हो है। रिसिभ इन्ट्रेस्ट फर रुपिस 2000, हामीले 2000 को के छ भन्दाखेरि चाहिँ इन्ट्रेस्ट पायौँ है। हामीले 2000 रुपिसको इन्ट्रेस्ट पायौँ। 2000 रुपिसको इन्ट्रेस्ट पाइसकेपछि अब हामीले इन्ट्रेस्टको रूपमा यो चाहिँ हाम्रो लागि के हो भन्दाखेरि इन्कम भयो क्या। यो चाहिँ इन्ट्रेस्ट पायौँ, यो चाहिँ हाम्रो लागि इन्कम अथवा यो चाहिँ हाम्रो लागि प्रफिट हो। द्याट्स वाइ इन्ट्रेस्टको रूपमा हामीले के पाउँछौँ, क्यास पाउँछौँ है। इन्ट्रेस्टको रूपमा हामीले के हुन्छ, क्यास पाउँछौँ। अब यो के छ भन्दाखेरि चाहिँ अब यो इन्कम कहाँबाट पाएको हामीले, क्यास भनेको अब हामीले रिसिभ इन्ट्रेस्ट अफ रुपिस 2000 इन्ट्रेस्ट पायो भने त्यो हाम्रो लागि चाहिँ इन्कम हो। त्यो इन्कम त्यो इन्ट्रेस्टको रूपमा हामीले के पाउँछ, इन्ट्रेस्टको रूपमा हामीले क्यास पाउँछ है। इन्ट्रेस्टको रूपमा के पाउँछ, हामीले क्यास पाउँछ है। इन्ट्रेस्टको रूपमा हामीले यहाँ के हुन्छ भन्दाखेरि चाहिँ क्यास पाउँछ। र यो इन्ट्रेस्ट चाहिँ कुन हेडबाट आएको हो, कुन टपिकबाट आएको हो त यो चाहिँ है। यो इन्ट्रेस्ट चाहिँ कहाँबाट आएको हो भन्दाखेरि चाहिँ यो क्यास चाहिँ कसरी इन्कम चाहिँ कसरी भएको भन्दाखेरि चाहिँ इन्ट्रेस्ट पाएर भएको हो है। इन्ट्रेस्ट पाएर चाहिँ इन्कम भएको हो हामीलाई चाहिँ। अब के आउँछ त, अब यो इन्ट्रेस्टको रूपमा अब हामीलाई के आउँछ, क्यास आउँछ होइन। इन्ट्रेस्टको रूपमा हामीलाई के आउँछ, क्यास आउँछ। सो क्यास भनेको त रियल एकाउन्ट हो। सो कम्स इन भयो, हाम्रो अर्गनाइजेसनभित्र आयो, हाम्रो बिजनेसमा आयो क्यास भनेपछि। सो क्यास भनेको के हो, डेबिटमा हुन्छ, क्यास अकाउन्ट डेबिटमा हुन्छ। किन भन्दाखेरि चाहिँ क्यास भनेको अब यो क्यास चाहिँ के छ भन्दाखेरि चाहिँ पर्सनल रियल एकाउन्ट हो र वाट कम्स इन डेबिटमा हुन्छ है। इन्ट्रेस्टको रूपमा हामीलाई पैसा भित्र आयो। सो द्याट्स वाइ क्यास कहाँ हुन्छ, डेबिटमा हुन्छ। सो इन्ट्रेस्ट इक्वल्स टु 2000। अब यो के छ भन्दाखेरि चाहिँ यो इन्कम चाहिँ के छ भन्दाखेरि चाहिँ कसरी पाएको हो, हामीले कहाँबाट आएको हो, यो इन्कम चाहिँ कुन बजेट हेडबाट आएको हो भन्दाखेरि चाहिँ इन्ट्रेस्टको रूपमा आएको होइन हो। जस कहाँबाट इन्कम आएको हो, इन्ट्रेस्टको रूपमा आएको, त्यसलाई चाहिँ कारण हामी टु इन्ट्रेस्ट अकाउन्ट हुन्छ है। जहाँबाट हामीले इन्कम पाएको हो, इन्कम गरेको हो, त्यसलाई चाहिँ हामीले क्रेडिट साइडमा राख्नुपर्ने हुन्छ। इन्कम आएको छ भने, इन्कम गरेको छ भने जहाँबाट इन्कम गरेको छ त्यसलाई चाहिँ क्रेडिटमा राख्ने, जहाँबाट एक्सपेन्स भएको हो त्यसलाई चाहिँ डेबिटमा राख्ने है त। जहाँबाट हामीलाई इन्कम
हामीले गेन गरेको हो त्यसलाई चाहिँ हामीले क्रेडिटमा राख्नुपर्ने हुन्छ। त्यो टपिकलाई त्यो हेडलाई चाहिँ क्रेडिटमा राख्नुपर्ने हुन्छ। जहाँबाट हाम्रो खर्च भएको हो जुन हेडमा चाहिँ खर्च भएको हो त्यसलाई चाहिँ क्रेडिटमा राख्नुपर्ने हुन्छ। ओके यहाँ बिङ इन्ट्रेस्ट रिसिभ। ओके बिङ इन्ट्रेस्ट रिसिभ है। नम्बर सीमा जाउँ। सीमा दिएको छ रिसिभ कमिसन थ्रु चेक। ओके सरी पेड फर रेन्ट बाई चेक। पेड फर रेन्ट बाई चेक। चेकबाट रेन्टको पैसा तिर्यो भनेको छ। त्यो पनि हामीले हो कि हामीले चाहिँ चेकबाट रेन्टको पैसा तिर्यो है त तिर्यौँ। अब यो पनि के हो भन्दाखेरि चाहिँ एक प्रकारको के हो भन्दाखेरि चाहिँ एक्सपेन्स नै हो। किन भन्दाखेरि हामीले पे भनिसकेपछि हाम्रो त्यो एक्सपेन्स हुन्छ क्या। सो यो एक्सपेन्स चाहिँ अब भयो होइन यहाँ चाहिँ। ओके अब यो एक्सपेन्स चाहिँ के छ भन्दाखेरि चाहिँ कसरी भयो त यो एक्सपेन्स चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ यो एक्सपेन्स रेन्टबाट भयो होइन। यो एक्सपेन्स चाहिँ कहाँबाट भयो यो एक्सपेन्स चाहिँ के हो भन्दाखेरि चाहिँ रेन्टबाट भयो है। रेन्टबाट भयो है रेन्टबाट भयो। अब के छ भन्दाखेरि चाहिँ यो एक्सपेन्स रेन्टबाट भयो। अब यो एक्सपेन्सको लागि अब हामीले चाहिने पैसा कहाँबाट तिरेको थियौँ कहाँबाट पे गर्यो चेकबाट पे गर्यो होइन। सो चेकबाट पे गर्यो होइन। चेकबाट पे गरिसकेपछि चेक भन्ने बित्तिकै अब यहाँ कहाँ आउँछ ब्याङ्क आउँछ। किन भन्दाखेरि चाहिँ चेकमा भएको पैसा कसले साथ छ ब्याङ्कले साथ दिन्छ। सो द्याट्स वाइ ब्याङ्क आयो है। हाम्रो पेड फर रेन्ट बाई चेक रेन्टको लागि 5000 रुपिस चेक काटेर दियो भनिसकेपछि यो एक्सपेन्सेस कसरी भएको हो रेन्ट दिएर भएको हो होइन। सो रेन्टको नाम अब रेन्ट कसले तिर्छ ब्याङ्कले तिर्छ है त। सो अब एक्सपेन्स भयो होइन। सो रेन्ट इज अ एक्सपेन्स। सो कुन हेडमा चाहिँ यो के छ भन्दाखेरि एक्सपेन्स भयो त रेन्टको रूपमा यो एक्सपेन्स भयो। सो रेन्ट अकाउन्ट डेबिटमा हुन्छ। रेन्ट अकाउन्ट डेबिटमा हुन्छ किन भन्दाखेरि चाहिँ यसलाई यसरी पनि बुझ्न सकिन्छ। रेन्ट भनेको नोमिनल एकाउन्ट हो। सो नोमिनल एकाउन्टको एक्सपेन्स कहाँ हुन्छ डेबिटमा हुन्छ। सो रेन्ट भनेको डेबिटमा हुन्छ। अब यसरी पनि बुझ्न सकिन्छ यो रेन्टले गर्दाखेरि के छ भन्दाखेरि चाहिँ एक्सपेन्स भएको हो। सो द्याट्स वाइ सो अघि मैले भने जस्तै कुन हेडले गर्दाखेरि कुन कारणले गर्दाखेरि एक्सपेन्स भएको हो त्यसलाई चाहिँ डेबिटमा राख्ने। अनि कुन कारणले गर्दाखेरि के कारणले कुन ट्रान्जेक्सनले अथवा कुन के छ भन्दा चाहिँ हेडले गर्दाखेरि चाहिँ इन्कम भएको हो त्यो इन्कम भएको हेडलाई चाहिँ क्रेडिटमा राख्ने भनेर अघि भनेको छु मैले है। ओके रेन्ट अकाउन्ट डेबिट। अब अब यहाँ क्यास होइन है। यहाँ हामीले क्यास तिरेको होइन हामीले चेकबाट तिरेको हो। अब चेकबाट तिरिसकेपछि अब चेक भन्ने बित्तिकै के आउँछ ब्याङ्कको कुरा आउँछ। सो ब्याङ्क भनेको पर्सनल एकाउन्ट हो। अब चेकमा लेखेको पैसा अथवा चेक काटेर दिएको पैसा कसले दिन्छ साथै र ब्याङ्कले दिन्छ। सो ब्याङ्क भनेको रिसिभर भयो कि गिभर भयो ब्याङ्क भनेको गिभर भयो। सो द्याट्स वाइ ब्याङ्क अकाउन्ट इन द क्रेडिट टु ब्याङ्क अकाउन्ट कति छ यो लेखौँ यहाँ 5000 ल यहाँ लेखौँ बिङ रेन्ट पेड बाई चेक। ओके सो यो भयो। अब लास्ट हामीसँग लास्ट नम्बर डी छ। डीमा छ रिसिभ कमिसन थ्रु चेक फर रुपिस 7000। अब हामीले कमिसन पायो तिमीको इन्कम हो हाम्रो है। रिसिभ भन्ने बित्तिकै हाम्रो लागि यो इन्कम हो। रिसिभ कमिसन थ्रु चेक फर रुपिस 7000। 7000 को हामीले कमिसन पायौँ यो भनेको हाम्रो इन्कम भयो। के भयो इन्कम भयो चाहिँ। अब हाम्रो इन्कम कसरी भएको हो कुन हेडमा इन्कम भएको हो कुन कारणले गर्दाखेरि इन्कम भएको हो भन्दाखेरि चाहिँ कमिसन पाएर। सो कमिसन आउँछ यहाँ चाहिँ कमिसन पाएर इन्कम भएको हो। सो कमिसन पाएर इन्कम भएको हो भने अब हामीले यो कमिसन चाहिँ क्यासबाट पाएको हो कि चेकबाट पाएको हो चेकबाट पाएको। यदि क्यासबाट पाएको भए क्यास हुन्थ्यो तर यहाँ चेकबाट पायो भनेको छ। सो चेक भन्ने बित्तिकै के आउँछ अब यहाँ अघि भने जस्तै ब्याङ्कको कुरा आउँछ होइन। ओके ब्याङ्क। ओके यो कमिसन कुन कारणले हामीलाई के छ भन्दाखेरि इन्कम भएको हो रिसिभ भनेपछि इन्कम हुन्छ होइन। सो यो कुन कारणले इन्कम भएको हो हामीलाई कमिसन पाएर इन्कम भएको हो। सो कुन कारणले इन्कम भएको हो त्यो हेडलाई चाहिँ के गर्नुपर्छ हामीले क्रेडिटमा लेख्नुपर्छ है। जुन कारणले हामीलाई चाहिँ इन्कम भएको छ त्यसको हेडलाई त्यो कारणलाई चाहिँ हामीले क्रेडिटमा राख्नुपर्ने हुन्छ। अब यहाँ हामीलाई कमिसन पाएर हामीलाई इन्कम भएको हो। सो कमिसन हेडलाई चाहिँ अब हामीले क्रेडिटमा राख्नुपर्ने हुन्छ। सो अब के हुन्छ भन्दाखेरि चाहिँ त्यो कमिसन चाहिँ चेकबाट काटेर दियो। सो त्यो चेकमा भएको पैसा चाहिँ ब्याङ्कले हामीलाई के छ भन्दाखेरि चाहिँ दिनुपर्ने हुन्छ। सो यो ब्याङ्क भनेको अब के हो र अब ब्याङ्क इज वाट यो रिसिभर हो कि गिभर हो। अब ब्याङ्क भनेको के हुन्छ भन्दाखेरि चाहिँ रिसिभर हुन्छ है र ब्याङ्क भनेको रिसिभर हुन्छ। अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ ब्याङ्क एकाउन्ट डेबिटमा हुन्छ। ओके
यहाँ लेखौँ ब्याङ्क अकाउन्ट डेबिट टु क्रेडिटमा के हुन्छ क्रेडिटमा हामीले जुन कारणले हामीलाई चाहिँ इन्कम भएको हो त्यो कारणलाई चाहिँ हामीले क्रेडिटमा राख्नुपर्ने हुन्छ। हामीलाई चाहिँ यहाँ के छ भन्दा चाहिँ कमिसन पाएर चाहिँ हामीलाई कमिसन पाएर चाहिँ हामीलाई इन्कम भएको हो त्यो अब त्यो हेडलाई चाहिँ कहाँ राख्नुपर्छ हामीले यहाँ क्रेडिट साइडमा राख्नुपर्ने हुन्छ। ओके सो कति छ यहाँ 7,000। ओके त्यसपछि लेख्ने बिङ कमिसन रिसिभ थ्रु चेक भनेर यहाँ लेख्न सक्यो है। यसरी के छ भन्दा चाहिँ हामी इन्कम एन्ड एक्सपेन्सको चाहिँ जनरल इन्ट्री बनाउन सकिन्छ। याद राख्नेहरू कुरा यसमा चाहिँ के छ भन्दाखेरि याद राख्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ जुन कारणले जे कारणले गर्दाखेरि चाहिँ हामीलाई के छ भन्दाखेरि चाहिँ इन्कम भएको हो इन्कमको कज क्या कुन कारणले इन्कम भएको हो त्यो इन्कमको कजलाई त्यो हेडलाई चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले इन्कमको हेडलाई चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ क्रेडिटमा राख्नुपर्ने हुन्छ। इन्कम हेडलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ क्रेडिटमा राख्नुपर्ने हुन्छ। अनि एक्सपेन्स हेड है एक्सपेन्स हेडलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा चाहिँ डेबिटमा राख्नुपर्ने हुन्छ। जस्तै कि अघि स्यालेरी दियौँ हामीले स्यालेरी कोही मान्छेलाई दियौँ भने त्यो हाम्रो लागि एक्सपेन्स भयो। अब त्यो एक्सपेन्स चाहिँ के कारणले भयो त स्यालेरी दिएर भयो हो। अब के भन्छ भन्दा चाहिँ एक्सपेन्स हेड के हो त्यो स्यालेरीलाई भन्छ है। एक्सपेन्स हेड भनेको के हो त्यो स्यालेरी हो किन भन्दाखेरि स्यालेरी दिएर चाहिँ हाम्रो लागि के हो एक्सपेन्स भयो। जुन कारणले एक्सपेन्स भयो त्यसलाई भन्छ हामी एक्सपेन्स हेड भन्छौँ त्यसलाई कारण हामी डेबिट भन्छौँ। जस्तो कि अब अघि छ अब कमिसन रिसिभ्ड अथवा इन्ट्रेस्ट रिसिभ कमिसन रिसिभ भनेको हाम्रो लागि के हो भन्दाखेरि चाहिँ इन्कम भयो होइन इन्कम भयो। अब त्यो कुन कारणले इन्कम भयो त अब त्यो कारण अथवा त्यो कारण जसलाई हामी के भन्छौँ भन्दा चाहिँ इन्कम हेड भन्छौँ त्यसलाई कारण राख्नुपर्छ हामीले क्रेडिटमा भन्छ है त। जस्तो कि कमिसन पायो हामीले अब कमिसन पाउनु भनेको हामीलाई के हो इन्कम हो अथवा प्रफिट हो होइन हो इन्कम हो अथवा प्रफिट हो। अनि अब के छ भन्दाखेरि चाहिँ यो इन्कम कुन कारणले गर्दाखेरि भयो त कमिसन पाएर भयो। सो कमिसन भनेको के हो भन्दाखेरि चाहिँ अब इन्कम हेड हो। सो इन्कम हेडलाई अब हामीले कहाँ राख्नुपर्छ क्रेडिटमा राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ इन्कम हेड क्रेडिटमा हुन्छ है यहाँ चाहिँ क्रेडिटमा। सो यो दुईवटा कुरा बुझ्नुपर्छ इन्कम एन्ड एक्सपेन्सको लागि चाहिँ है। एक्सपेन्स हेडलाई चाहिँ डेबिटमा राख्नुपर्ने हुन्छ इन्कम हेडलाई क्रेडिटमा राख्नुपर्ने हुन्छ। बाँकी त्यतिकै आउँछ। ओके थ्याङ्क यू।